आइतबारदेखि काठमाडौँमा सुरु हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि नेपाली युवा टोली तयार भएको छ। 10 दिनसम्म चल्ने प्रतियोगितामा दक्षिण एसियाका 6 देशबीच प्रतिस्पर्धा हुनेछ। पाकिस्तान भने प्रतियोगिताबाट पछि हटेको थियो। प्रतियोगिताका लागि नेपाली युवा टोलीले चर्च बोइज र त्रिभुवन आर्मी क्लबसँग अभ्यास खेल खेलेको थियो। टोलीको तयारी राम्रो भएकाले च्याम्पियन बन्ने दावी खेलाडीहरूको छ। हाम्रो टिममा चाहिँ एकदमै अहिले चाहिँ यङ र एनर्जेटिक प्लेयर्सहरू छ है, अनि त्यसपछि एक्सपिरियन्स प्लेयरहरू पनि छ एकदमै, किनकि भर्खर एनएसएल पनि भएको छ अनि त्यहाँबाट धेरै प्लेयरहरू आएको पनि छ, अनि हाम्रो टिम धेरै स्ट्रङ भएको छ अहिले चाहिँ। अनि हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। नेपालले अन्डर 18 र अन्डर 20 साफ च्याम्पियनसिप जिते पनि अन्डर 20 उमेर समूहको प्रतियोगिता भने जित्न सकेको छैन। 2022 भारतमा भएको पहिलो अन्डर 20 च्याम्पियनसिपमा नेपाल तेस्रो भएको थियो, तर यसपटक भने घरेलु मैदान र समर्थकको साथले नेपालले नै उपाधि जित्ने दावी प्रशिक्षक उर्जन श्रेष्ठको छ। अब होम एडभान्टेज भनेको हाम्रो त दर्शकै हो होइन, हामीले दर्शकको साथ भनेको हाम्रो 12 प्लेयर भनेको दर्शकै हो, दर्शकले गरेर हामीले आफ्नो होम एडभान्टेज पाउने हो होइन, त्यही भएर यहाँ भएको भएर हामीलाई अलि ऊर्जा अलि बढेको छ होइन। अब दर्शकहरूले पनि आएर हामीलाई साथ दिनुभयो भने हामी योपालि चाहिँ ट्रफी जसरी भए पनि यहीँ राख्छौँ। प्रतियोगितामा सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह एमा श्रीलङ्का र बङ्गलादेश छन् भने समूह बीमा भारत, भुटान र मालदिव छन्। नेपालले भदौ 2 गते उद्घाटन खेलमा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 2 खेलमा भदौ 6 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल भदौ 9 गते र 2 सेमिफाइनल 10 गते हुनेछ। फाइनल खेल भने भदौ 12 गते हुने तालिका रहेको छ।